हजुर म मेरा 12 ती छोरी छन् हजुर मेरो जेठी छोरी 14 वर्ष म पुग्दा खेरि हजुर मेरी जेठी छोरी जन्मी थी हजुर अब मैले त्यो कबुल गरेछु छु पहिले हजुर लङले लक त्यो मलाई पाल्न पर्छ पाचन जी अ मेरो श्रीमती उहाँ रोल पाओ इनको माई हजुर अ म यहाँ पिउठान परे कोइली गली रोल पार पिउठान को यस्तो चाहिँ झडक हुन्छ झडक त अलिकति दबन खन्दै त यो रोल पैले हो झडक त अलिकति दबन खन्दै त यो रोल पैले हो यो त मेहन्दी लगाएको सर मेहन्दी लगायो यिनी छोरीले कोइली रातो लगाइदिन्छन् मेहन्दी कोइली कालो मेहन्दी लगाइदिन्छन् अब यो हातमा मलाई किन चाहिएको थियो बुढेसकालमा यस्तो गराएर सर यो म निदाइसकेका थिएँ दिनभरि काम गर्छु म निदाइसकेँ यहाँ ल्याएर यो के गरिदियो यो यस्तो गर्छन् नङ पालिस मैले कोदर्दै फाल्दै गरेर यस्तो गराएको छु नङ पालिस लगाइदिनुदेखि मेहन्दी लगाइदिनु सबै छोरीहरूले गर्छन् कुन चाहिँ छोरीले गरे कति नम्बरको छोरीले गर्नुभयो यो यो त मौका पायो भने त सबैले गर्छन् तपाईँहरूले बुवालाई यस्तो रङ्गी बिरङ्गी चटक बनाइदिनु हुँदो रहेछ के लाग्छ रमाइलो लागेर गर्नु एकदम रमाइलो लाग्छ नि त अब बुवालाई हामीले अब त्यसको बेला राम्रो बनाउनु पाए हुन्थ्यो बुवालाई होइन मान्छे बुढो भयो भने मन बुढो हुन्न नि मान्छेको खोजी खान्छौँ यतै केटाटी झाउँ झाउँ जुन जुन गर्छन् त्यो तालो पनि भरे मुनि पनि भरेर जान्छ छत भरेर त्यहाँ तल पनि भरियो तिनको होटेलमा चाहिँ बाउले सेवा गर्नुपर्छ है खुसी बनाउनु अर्का छोरालाई पनि मोडेकै छ नि त्यसरी मोडे खान बुवाले मात्रै होला तपाईँलाई सताउने धेरै सताउनु अलिकति राख्दैछ है अलिकति म पनि बाँच्ने बाटो त सबभन्दा रमाइलो ज्वाइँ रमाइलो ज्वाइँ अब हुन त सबै रमाइला हुनुहुन्छ राम्रो हुनुहुन्छ कसैले जाँड रक्सी खाने यिनी मदिरा सेवन गरेर डुल्ने त्यहाँनिर चाहिँ या वा बोल्ने त्यस्ता मेरा छैनन् हामी प्युठान जिल्लामै छौँ प्युठान जिल्लामा रहेर यसभन्दा अगाडि हामीले तपाईँहरूलाई 12 दिदीबहिनी जो चाहिँ टिकटकमा एकदम धेरै भाइरल बन्नु भएको थियो उहाँहरूको भिडियो सामग्री प्रस्तुत गरे सँगै चाहिँ यति बेला 12 दिदीबहिनी जो चाहिँ एकदमै खुसी सुखी र एकदमै राम्री पनि हुनुहुन्छ उहाँहरू 12 दिदीबहिनीको एक्लो बुवा 12 छोरीको एक्लो बुवा र आमा हुनुहुन्छ हामीसँग सँगै बुवा नमस्ते नमस्कार तपाईँको नाम भन्नु त बुवा र मेरो नाम सुमन्त सापकोटा हो सुमन्त सापकोटा हजुर सुमन्त सापकोटा यता आमा हुनुहुन्छ आमा नमस्ते नमस्ते भन्नुहोस् आमाको नाम भन्नु त पुना सापकोटा यहाँ 12 छोरीहरू हुनुहुन्छ तपाईँको पछाडि तपाईँ अगाडि बसेर मसँग कुरा गर्दै हुनुहुन्छ हजुर म मेरा 12 छोरी छन् मेरो जेठी छोरी 14 वर्ष म पुग्दाखेरि मेरी जेठी छोरी जन्मी थिए त्यहाँबाट चाहिँ अब एक डेढ वर्षमा छोरी जन्मेका हुन् जेठी छोरी यही हो यसको रोल बाटो राम्रो लाइन भएको देख्दाखेरि अरू बहिनी पनि यसले चाहिँ राम्रो बाटो र राम्रो लाइनमा लाइ नत्र मैले यत्रो 12 छोरी पाल्न नसक्ने स्थिति थियो हुन्थ्यो होला उति बेला मैले थाहा पाइनँ तापनि यति बेला मलाई आउँथ्यो थाहा होस आउँथ्यो तर यसको लाइनबाट यसको सहयोगबाट यसको विवाह भएपछि यसको सहयोगबाट अब म झन् अलि फुर्ती हुन लागेँ अब कमसेकम छोरी छोरी जन्मे भनेर मान्छेले घृणा गर्ने यस्तो पनि कता कताबाट आउँछ कुरो हो त्यो मैले सोचिनँ तिनी भगवान्को प्रसाद हुन् उसले अहिले त म त चाहिँ उहाँ माथि जहाजमा पनि घुमाउँछन् त्यो छोरा भएका 5-7 भाइ छोरा भएका मान्छेले मलाई घृणा गर्छन् जहाज घुम्नु म यो नेपालमा घुमेँ नेपाल अधिराज्यमा जहाजमा घुमाएँ छोरीले छोरा छैन अब चाहिँ अब त्यो छोरा भएकाले पनि त्यो घुमाउन सकेका छैनन् तर घृणा गर्ने किन म त्यत्तिकै खुसी छु
म खुसी छु सहयोग छोरीबाट पाइरहेका छु सहयोग नभएसी म खतम स्थिति हुन्थ्यो होला भन्छु सम्पत्ति नभएको होइन थियो बाउको सम्पत्ति अब धेरै त थिएन हेर्नुहोस् पहाडको सम्पत्ति हो अब थियो थोरै थियो अब अलिअलि त्यति भए अब थोरै छोटो परिवार मेरो जागिर हुन्थ्यो भने त्यसले गुजेरा हुन्थ्यो होला अब जागिर पनि छैन अब यति छन् यिनी भोको तिसो हुँदा त मलाई त मन खानी भइहाल्यो मेरो बेइज्जत हुने हो कसैले केही छ्यास्छ वरपरबाट उस्तै कोही नकारात्मक बोल्यो छोरा छोरा छैन छोरीलाई के दुःख गर्छस् भन्ने छोरा पनि छोरी पनि छोरै हो त्यो मेरी छोरी लग्छ भने त्यो ज्वाइँ त मेरो छोरो भयो नि कस्तो राम्रो कुरा गर्नु मेरो छोरो भयो नि अब मैले त्यो कबुल गरेको छु पहिले लग्ने लग त्यहाँ मलाई पाल्नुपर्छ बाँच्छ जति चाहिँ बाह्रवटा छोरी क त बाह्रवटा आउने हो त्यो कबुल नामामा छिराएरै बिहाएको छु मैले छोरीलाई सही गर्नुभएको रहेछ जस्तो अब बाह्रवटी छोरी भन्नुभयो होइन बाह्रवटी छोरीको एक्लो बुवा तपाईँ त हजुर हेर्दाखेरि त भर्खरको देखिएको भर्खर 14 वर्षसम्म त जेठी छोरी जन्मियो जेठा कान्छ छोरी र म 14 वर्षले छ त्यसले गर्दाखेरि भर्खरको देख्नलाई भर्खरको भयो कि अरूले पनि भन्नुहुन्छ बुवा हजुर मैले मात्रै भर्खरको देखेँ बुवा भने कि अरू अरूले कता कति भन्नुहुन्छ यो त मेहन्दी लगाएको सर मेहन्दी लगाएको यिनी छोरीले कोइली रातो लगाइदिन्छन् मेहन्दी कोइली कालो मेहन्दी लगाइदिन्छन् अब यो हातमा मलाई किन चाहिएको थियो बुढेसकालमा यस्तो गराएर सर यो म निदाइसकेको थिएँ दिनभरि काम गर्छु म निदाइसके यहाँ ल्याएर यो यो के गरिदियो हो यो यस्तो गर्छन् नङ पालिस मैले कोदर्दै फाल्दै गरेर यस्तो गराएको छु नङ पालिस लगाइदिनुदेखि मेहन्दी लगाइदिनु सबै छोरीहरूले गर्छ छोरीहरूले गर्छन् कुन चाहिँ छोरीले गरे कति नम्बरको छोरीले गर्नुभयो यो यो त मौका पायो भने त सबैले गर्छ मौका मिल्यो भने त सबैभन्दा कोही काम छैन कम छैन नि सबै एकै छन् एकै छन् रातोलाई सेतो सेतोलाई कालो बनाइदिने यो कपाल पनि सबै मिलेरै गर्ने हो सबै यिनको सल्लाह हुने रहेछ कालो छ अब यो रातो मिल्दैन कालो हो कि कालो हो भन्छन् लगाइदिन्छन् मैले अब त्यति ध्यान दिन्न मेरो चाहिँ काम कता हो के हो कसो ए झिन्जो लाग्छ है न त ल ए ल अस्ति मेहन्दी लगाइदिए आजसम्म नधोएको पनि यिनैले भन्छन् फेरि खिसी गर्ने यिनै छन् पहिला लगाइदिन्छन् आफै पछि यहाँ त कोत्रे कोत्रे गर्छ त्यो बेला पनि बल्ल थाहा पाउँछु र गएर टाउको धुनी हो अब त्यस्तो गर्छन् तर सबै एउटा मलाई सहयोग नमिले भए त आजभोलि सोच्छु मैले उति बेला ओहो यिनी भोकै होलान् यिनी के होलान् भन्ने चाहिँ ऊ चिन्ता थियो अहिले फेरि अब के भयो ओहो यिनी खेत पनि खोलाले लैदेऊ अझ चारवटालाई पो छ अब अर्का घर गएकालाई त गए अब ठिक भयो केही टेन्सन भएन अब आफैले आफ्नो र यिनी चारवटी छोरीको टेन्सन पऱ्यो अब फेरि के टेन्सन पऱ्यो अब आफू बुढो भइयो अब काम गरेर खाने मान्छे काम गर्न सकिन्न खेत खोलाले लैदेऊ त्यो सबै 12-15 मुरी धान हुन्थ्यो त्यो मालमुलै हराएर लैदेऊ अब छोरीभरि पनि हुर्किएर गए अब चारवटा छन् यिनी चारवटालाई अब के र तर पनि लाउने हो आफूले काम गर्न सकिन्न अब बुढो भइयो 58 वर्ष भइहाल्यो ओहो अब चिन्तन फेरि त्यो परेछ सर छोरीहरूले यस्तो रमाइलो गरेर बेला बेला बिर्साइदिन्छन् त्यो कुरा बिर्साइदिन्छन् अस्ति अब पञ्चमी का ऐनलाई दिन 3-4 लागो बिस्तारामा त्यहाँ 3-4 रोटी छैन ओहो यो तालो रित्तै छ यो आधी पनि छैन त है अब भने 3-4 रोटी आइसकेछन् घर उनका उनका आवश्यक उनका उनका कामले गर्दाखेरि घर आइसकेछन् ओहो यहाँ अब चेक गर्न म राति 11-12 बजीतिर त्यहाँ जान्छु म तालमा तालमा गएर चेक गर्छु मुनि पनि भरिरहे उब्री पनि भरिरहे त्यो माथि तालो त आधी छ अर्कन्दिनँ यो किन आधी भयो बिस्तारा खाली जान् हो किन आज यो किन रित्तै को को छैन भनेर अब सोधियो ए निदमा के डिस्टर्ब गर्नु हुँदैन खोज्नु पऱ्यो कोही पोल्टे हामी केटाटी साना केटाटीसित निदमा सुतिन्छ पनि त्यस्तो त्यस्तोसँग लाग्छ बाउ आमाको मन त भइहाल्यो
त्यस्तो नगरे भएर कन्ट्रोलमा नल्याएको भए छाडा हुन्थे सर यसरी यिनी छाडा हुन्थे. अब क्याप्चर गरी अब जेठी छोरी अलिकति ठुली भएपछि त अब जन्मिँदै छन्. अब छोरीलाई पाठ पढाउँदैछु. उसले चाहिँ अब तिल त्यसलाई चाहिँ क्याप्चर गर्दा गर्दै त्यसले पढ्न पाइनँ. दुइटीले पाएन पाएनन्. अरू त सात आठ पनि कोही चाहिँ ब्याएर बिहा गर्थ्यो, कोही चाहिँ त्यो पढ्दा पढ्दै पनि गए घर घर गए आफै गए. कस्तो रमाइलो हुन्छ होला नि त बुवा मेला पर्व जम्मा हुँदा त बाह्रजना के अरे चार आठवटी छोरीको त बिहे गरिदिनु भएको छ. आठवटी छोरी आउनुहुन्छ, उहाँहरूले बच्चा पनि ल्याउनुहुन्छ होला. त्यसपछि फेरि ज्वाइँहरू आउनुहुन्छ, भरिन्छ होला है. भरिन्छ म एकदम त्यस दिन खुसी राख्दै हुन्छु. घर भए घर नभए अन्तबाट खोजेर भए पनि खुसी राख्दै हुन्छु. अब त खुसी काट्छौँ खुसी खान्छौँ. यतै केटाटी झाउँ झाउँ झुङ झुङ गर्छन्. त्यो तालो पनि भरियो, मुनि पनि भरियो, जाने छत भरेर त्यहाँ तल पनि भरियो. भरिएपछि अब सुते अलिकति आधी हुँदा त फेरि मन खल्लो हुने हो. त्यति बेला एकदम दुःख लाग्यो र त्यहाँ करायो यताउता गरेँ गएँ कि घर. उहाँ कसले दोकानमा मेरो बर्बाद भयो बन्द भएछ भन्छ, कसले के गर्छ, तिनी अर्जेन्टली परे हिँडे. अब फेरि अलि बिगत ठाउँमा पऱ्यो घर, अलि गाडी पनि जान्नन् खोलाले पहिराले त्यहाँ बिगारेर जान्नन्. अब जेठी छोरीका ह्यान्डल त चाहिँ गाडी त बिना ह्यान्डल त हिँड्दैन. अब ह्यान्डल अब जेठी छोरी पऱ्यो लौ लौ हुन्छ भनेर लौ यतैतिर यताका पनि यताका पनि अब यहाँ धेरै छन् जम्मा भएर. आज हामी जम्मा भएर हजुर जेठी छोरीको घरमा बसेर हामी गफ गऱ्यौँ. छोरीहरू हुर्काउनु भयो हजुर सबै लगभग लगभग हेर्दाखेरि त हुर्किसक्नु भएको छ. एउटा 12 नम्बरको छोरी मात्रै तपाईँको अलि सानो देखिनुहुन्छ हजुर. सबभन्दा यो छोरीहरूमध्येमा सबभन्दा ज्ञानी छोरी चाहिँ हुन त सबै छोरीहरू ज्ञानी हुनुहुन्छ होला हजुर. जेठी छोरी भन्नुभयो उहाँले, माइलीले भन्नुभयो. अलिकति तपाईँलाई सताउने अलिकति फट्टै गर्ने खालको छोरी चाहिँ को थियो? आज पोल खोल्नुपर्छ यहाँ बस्नु भएको छ. यो यस्तो हुने हो सर, जेठीले जति भारी त अरूलाई हुन्न, छोरो पनि जेठा छोरालाई पर्छ. जेठा छोराले के गर्नुपर्ने? त्यो बाउको किरी बसिया छ, आमा बाउ किरी बसिया छ. त्यो बाहुनले भन्छ त्यो राख त्यो राख त्यो राख भनेर बाहुनले भन्यो. ऊ चाहिँ धेरै बेर पछि त्यसले खाना पनि त्यो किरी बसिया दिनको एक छाक खाने. त्यो किरी बसिया त्यसले अरूले खाइसकेपछि बल्ल खाना बस्ने हो. त्यो त्यहाँ उहाँ गर्दै छ नि काम. तिनी पनि अरू त्यो भाइ बहिनीहरूले केही झोक झमेला केही गल्तीहरू गरे भने पनि त्यही पर्ने हो. जेठो छोरो पर्छ हो. त्यो हुनाले जेठी छोरीले जति भारी त कसैलाई परेन हो. पर्दै परेन सर, पक्कै परेन. मलाई पऱ्यो, म आधी भारी यसले बोक्नु पऱ्यो. त्यो जेठी छोरीले बोक्नु भयो आधी भारी चाहिँ आधी भारी. अगाडि सार्नुहोस् तपाईँ जेठी छोरी. अब ज्ञानी जो हो मलाई त्यो पाप गर्न त्यस्तो अब आउन्न. जिम्मेवारी जति बुवाले बोक्नु भयो उति बोक्ने, धेरै बालाई पनि भार नपार्ने. मैले त्यो म पनि छोरो हो होइन, छोराको कर्तव्य पुरा गर्नुपर्छ. त्यही छ, मैले त्यही नै गरेको छु. छोराले गर्ने जिम्मेवारी मैले पुरा गरिरहेको छु र गरी पनि रहने छु. बुवाले चाहिँ जेठी छोरीको बारेमा धेरै कुरा गर्नुभयो. अब छोरीले त सबैले गरेछन् गर्न त, तर यो अलि जेठो छोरीको अरू छोरीको बारेमा पनि कुरा गर्नु पऱ्यो. अरू छोरीको बारेमा भन्नु सबभन्दा जेठी हुनाले यसलाई भारी त पर्यो. अब मैले नत्र भने मैले यिनी स्याहार्नै नसक्ने यति. कोही कता बिभिन्नेर गछन्, कोही कता बिभिन्नेर गछन्, अहिले मुठो त परिहाल्छ नि. लो एक्लो एउटा यो नेपाल खतम हुने कारण यही होला भनेर कसै कसैले सोच्नुहुन्छ. भनेपछि यिनी भगवान्का प्रसाद हुन्, यिनले भगवान्ले दिए. म त्यहाँ जहाजमा डुल्न पाउने थिइनँ. यिनको होटाबाजी छ. कस के कुरामा होटाबाजी छ यिनको? होटाबाजी बाउले सेवा गर्नुपर्छ है, खुसी बनाउनु. अर्का छोरालाई पनि मोडेकै छन् यिनले, त्यसरी मोडे खान अर्का. अब छोरीहरूको कुरा छोडौँ, ज्वाइँतिर जाउँ. तपाईँ त
विशेष गरेर ज्वाइँलाई माया गर्नुहुन्छ अझ छोरी मैले म त ज्वाइँतिर लाग्छु तपाईँ ज्वाइँतिर लाग्छ छोरीतिर लाग्ने हिँड्दा मतै हाल्छन् झन् हो सही म त ज्वाइँतिर लाग्छु ज्वाइँतिर लाग्छु अब बाउको ठाउँमा म बाउ छु अब चाहिँ म त ज्वाइँतिर लाग्ने मेरो सँगै मिल्दैन तिजामा ज्वाइँले बोलाउने कस्तो मान्छे हो त अलि पछि आएस हामी जान्छौँ भनेर हुन्छ त अलि पछि आएस भ्याए आउँछ नभए आउने ज्वाइँ अगाडि आउनुहुन्छ मेरो सँग चाहियो म एक्लै छु उहाँ गफ गफ कुरोकानी गर्ने घरमा बसेर के रमाइलो भयो त तिजमा छोरीभन्दा अगाडि ज्वाइँ आउनुपर्छ ज्वाइँ आउनुपर्छ मलाई त्यसरी मैले सधैँभरि ज्वाइँलाई लग्छु कुरा गरौँ हजुर हुन त सबै ज्वाइँ सबै बराबर हजुर को के भन्ने कुरा भएन हजुर तर सबभन्दा रमाइलो ज्वाइँ चाहिँ को रमाइलो ज्वाइँ अब हुन त सबै रमाइलो हुनुहुन्छ राम्रो हुनुहुन्छ कसैले जाँड रक्सी खाने यिनी मदिरा सेवन गरेर डुल्ने त्यहाँ चाहिँ या वा बोल्ने त्यस्ता मेरा छैनन् म सापकोटा हुँ बाहुन हुँ बाहुन जाति खस छेत्री मगर यी त एउटै भइहाल्यो तर भए पनि म जैसी बाहुन हो तर ज्वाइँ सबै मेरो चाहिँ जातिमा छन् मेरो जातिमा मेरो श्रीमती उहाँ रोल्पा हो यिनको माइत म यहाँ प्युठान परेँ कहिले कहिले रोल्पा र प्युठानको यसो चाहिँ झडक हुन्छ हुन्न सीमा विवाद हुन्छ नि सीमा झडक त अलिकति दबाउन खोज्ने त यो रोल्पैले हो त के पनि रमाइलो पाठ हो नि सीमा विवाद हुन्छ बेला बेला हुन्छ सिमाना पनि झन्मै अब सिमाना जो पऱ्यो जोडिएको छ अहिले त रोड पनि मिसियो सर त्यहीँबाट घर त्योबाट जो अझ चाहिँ माइत जाने पहल अलि बढ्यो सजिलो भयो उतेर हिँड्दै जान पर्थ्यो भने अब गाडीमा जान पाइने भयो उतातिर म अलिकति बढी ऊ भयो होला र त्यस्तो भयो राम्रै छ ठिक छ तर अब यो चारो ढिलै अब के हो भन्ने छ भाँचिन्छ कि मर्यो भने फेरि हो फलनाले साम झार्थ्यो अब यो त मर्यो ठिकै भयो अब हुन्छ भन्ने कसै कसैका मनमा त्यस्तो पनि होला कसैले सहयोग गर्छ भने कसैले त्यो लुट्न पनि खोज्छ आमा तपाईँ बोल्दै बोल्नु भएन बोल्छु आमाको छोरीहरू बोलेर होसै खाइदिएछन् के आमा बोल्नै पर्दैन रे म त बोल्नै पर्दैन कहिले कहीँ छोरीहरूले सताउँछ नि सताउँदैनन् आमा सताउँदैन सबै ज्ञानी ज्ञानी छोरीहरू हुनुहुन्छ सबैजना हजुर बुवाले मात्रै होला तपाईँलाई सताउने धेरै सताउनुहुन्न अलिकति राख्दैछ है अलिकति म पनि बाँच्ने बाटो त गरा सबै नसकेछ हाँस्न त हाँस्ने चाहिँ यत्रोजना मेरा यत्रोजना यसका यत्रोजना यत्रोजना राख्दा अझ पनि छन् कि के हो त्यहाँ नाना तिनीहरू ज्वाइँ चाहिँ छुट हुन्छ अब कति तिन भाइ ज्वाइँ हुनुहुन्छ तिनजना मात्र हुनुहुन्छ पाँचजना अझै ज्वाइँ हुनुहुन्न एकदम रमाइलोमा जानुभयो यो के अरे बुवालाई चाहिँ कहिले काहीँ छोरीहरूले अलिकति बेसी सताउने यो बुढेसकालमा यो मेहेन्दी लगाइदिने यस्तो यस्तो गर्नुहुन्छ
ज्याउ लाए पनि मैले आजसम्म लो भनौ तिमीहरूले मैले आजसम्म एक थप्रो हाने लो भनौ त छोरी हो यत्रो बाह्र छोरी भाइ एउटा त टिपेर फाल पनि कसैले भने के बिरामी भयो भनेर यसो मेडिकल लग्दा पनि आ छान्छ त्यतिकै के के चिन्ता गर्छ मलाई फेरि एकदम चिन्ता लाग्ने अब एक दर्जन भयो हामीले कहिले पनि गाली शब्द एक पटक पनि आएन अहिलेसम्म तर मैले पनि तिन महिना बच्चा जन्माएछु मलाई रिस उठ्दा हात गइहाल्छ त मैले बुवालाई सम्झिन्छु बुवा आमाले सम्झिन्छु छुनु भएन यतिका बहिनीहरूलाई गर्न केही पिट्नु भएन भनेर एकछिनपछि मै पोछु त लाग्छ मलाई जो तपाईँहरूले बुवालाई यस्तो रङ्गी बिरङ्गी चटक बनाइदिनु हुँदो रहेछ एकदम रमाइलो लाग्छ नि त अब बुवालाई हामीले अब त्यसको बेला राम्रो बनाउनु पाए हुन्थ्यो बुवालाई होइन मान्छे बुढो भए पनि मन बुढो हुन्न नि मान्छेको अनि हाम्रो बुवा त्यत्तिकै अब ऊ हुनुहुन्छ रङ्गी बिरङ्गी गर नि त यही हो जेठी अनेक माथि के हो अब यता कपाला अलि राम्रो टोपी ल्याउनु यस्तो कलास दिने भएछन् कलास लिँदा लिँदा ठिक छ मैले त केही भन्दैन यिनलाई केही भन्दैन यिनी बाँचिरहन् ठिकै छ अब यी चारवटाको पिर छ मर्न त म झट्टै त मर्दैन मर्दैन कि जस्तो लाग्छ केही रोगले फेला पारे होइन रोग लाएर मर्न त बेर लाग्दैन तर रमाइलो छ म रमाइलाले पनि मर्दैन म तर कसैको दिमाग खराब हुन्छ के भएर हुन्छ पैसै नदेखिया मान्छेलाई यामानको मुठो चाहियो फेला पार्यो त्यसले अथवा कमायो भने यो कालो कसले लिएर लगिदिने हो कि अब जल तरास हुने अब त्यस्ता किसिमका पनि हुन्छन् मान्छे सानो दिमागको मेरो दिमाग ठुलो छ सर तर आर्थिकको कमी भए पनि दिलको म ठुलो सम्पत्ति हुन्छ अब हामी सबैजनासँग छुट्टिन्छौँ बुवा आमासँग बसेर कुराकानी गर्ने मौका पनि पायौँ तपाईँहरूले पनि कुराकानी गर्नुभयो अन्तिममा के भन्न सक्नुहुन्छ भन्नु मन छ भने हजुरहरूले धेरै धेरै धन्यवाद होइन आज आएर हाम्रो यस्तो फ्यामिलीलाई ल्याएर अगाडि यस्तो मिडियाहरू दाजुभाइ आएर हामीलाई यति सपोर्ट गर्नुभयो होइन अहिलेसम्म हामीलाई कसैले पनि देखाएको छैन यो टिकटकमा देखे पनि यो मिडियामा देख्नु भएको छैन कसैले हजुरहरूले देखाउनु भयो त्यही छ हजुरहरूले धेरै धेरै धन्यवाद हुन्छ अझै पनि बुवा मामालाई खुसी राख्नु होला सधैँ एकदमै हामीले कहिल्यै पनि बुवा मम्मीहरूलाई एकदम सर यो त अवश्य हुनेछ बुवा मम्मीहरूलाई साथ सपोर्ट हामीले जहिल्यै पनि दिनेछौँ जस्तो अवस्था आए पनि हामीले साथ सपोर्ट हामी छोरी हामी दिदी बहिनीबाट हुनेछ हाम्रो बाबालाई कहिले पनि दुःख हुने छैन त्यही होस् हस् हुन्छ बुवालाई पनि छोरीहरूको माया सधैँ यसरी नै मिलोस् बुवा पनि हाँसी खुसी रहनुहोला अझै जवान देखिनुहुन्छ अझै जवान रहनुहोला हुन्छ अब छुट्टिन्छौँ है हस् हस् ल बहिनी छुट्टिन्छ ल सबैजना धन्यवाद धन्यवाद हजुरहरूलाई धन्यवाद ल हुन्छ